अब तिम्रै अगाडि आएर तिम्रो गालामा थप्पर हान्ने हिम्मत राख्छौ? ठिक छ, राज्यबाट दमन गर्ने कोसिस गरिएको थियो। हामीमाथि एउटा शारीरिक रूपमा चाहिँ दुर्व्यवहार गरियो, त्यो कुरो चाहिँ जेड सिक्युरिटीले गर्नुभयो। प्रहरी हिरासत बिना देशको बागडोर सम्हाल्न सकेका छैन। हामीले पटक पटक भनेका छौँ, हामीलाई सदन होइन, हाम्रो सडक प्यारो छ, हाम्रो सदनमा जानै छैन हामी। तपाईहरूले प्रधानमन्त्री सहभागी हुने कार्यक्रममै जुन विरोध गर्नुभयो, हिजोका दिनमा पनि विरोध गर्नुभएको थियो, त्यो कार्यक्रममा विरोध गर्दा अझै इफेक्टिभ देखियो र प्रहरी हिरासतमा पनि बस्नुभयो। त्यो हिरासत बसाइ चाहिँ कस्तो अनुभव गर्नु? सबभन्दा पहिलो महत्त्वपूर्ण के हो भने क्रान्तिको सुरुवातमा जहिले पनि प्रहरीको धरपकड, हिजोका दिनमा राष्ट्र बनाउने सपुतहरूको कुरा गर्छौँ, बिपी कोइराला, यिनी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेका भूप प्रधानमन्त्री केपी ओली, प्रचण्ड, यस्ता धेरै मान्छेहरू प्रहरी हिरासत बिना देशको बागडोर सम्हाल्न सकेका छैन। हामीले पटक पटक भनेका छौँ, हामीलाई सदन होइन, हाम्रो सडक प्यारो छ, हाम्रो सदनमा जानै छैन हामी। सडकमा जनताका विरुद्ध, जनताका न्यायका निमित्त हामी पटक पटक आवाज उठाउँछौँ। यसको निमित्त हामीले जजसलाई थ्रेट दिन सक्छौँ, जजसँग जान सक्छौँ, जेसम्म हामी जस्तोसँग पनि हामी गर्नको लागि तयार छौँ, चाहे मर्नको लागि चाहे मार्नको लागि। त्यही अनुरूप हामी पटक पटक सडकमा आन्दोलन गरिरह्यौँ। तर हाम्रो सडकको आन्दोलनलाई, हाम्रो आवाजलाई सरकारले सुनेन अथवा बेवास्ता गर्यो, अथवा हाम्रो छातीमा लाठी र बुट बजाएर त्यो हाम्रो आवाज दबाउन खोज्यो। त्यसको प्रतिकार स्वरूप हाम्रो आवाज भनेको प्रधानमन्त्री समक्ष हुनुपर्छ, हाम्रो आवाज भनेको संसदमा गुन्जिनुपर्छ। त्यस कारणले गर्दा हाम्रो आवाज सुनाउने प्रधानमन्त्रीज्यू, हाम्रो आवाज सुनिदिनुहोस् भनेर हामीले पटक पटक आग्रह गर्दा उहाँले हामीलाई समय दिनु भएन। हामी बाध्यता भएर हिजो हामी प्रधानमन्त्रीकै अगाडि, तिमी एउटा भीमसेन थापाको जन्म जयन्तीको दिनमा उहाँ आउनुभएको थियो। साथीहरूले भन्नु, हामीले के बुझ्नुपर्छ भने भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री, उनी जस्ता व्यक्ति एउटा राष्ट्रिय विभूतिको एउटा ठाउँमा गएर त्यो विभूतिको निमित्त बोल्न सक्ने हैसियत पनि नभएको मान्छेले त्यहाँ गएर बोल्न खोज्दै हुनुहुन्छ। हामीले सबभन्दा पहिला हामी रोकेका थिएनौँ। जब उहाँ बोल्न खोज्नु भएको थियो नि, तिमी यो राष्ट्रिय विभूतिको भीमसेन थापाको जन्मोत्सवको दिनमा आएर बोल्ने अधिकार तिमीलाई छैन, तिम्रो हैसियत छैन भन्दा हामी तत्कालै त्यहाँ विरोध गरेका थियौँ। हामी सबै तिनैजनाले पम्पलेट लिएर एमसिसीको विरोध गर्दै गर्दा एमसिसीको र एसपिपी जसरी स्टेट पार्टनरसिप प्रोग्राम भनेर नेपालमा लाद्न खोजिएको छ, यसको तत्कालै अमेरिकालाई चाहिँ हामी नेपालमा समावेश छैन भन्दा तुरुन्तै तिमीले लिखित जवाब पठाऊ। र नागरिकता विधेयकको त यस्तो धेरै, अझ यति धेरै संशय भइरहेको छ कि एउटा अर्को परको देशको मान्छे हाम्रो देशमा खुलेआम आउँछ। आज एउटा बिहे गरेको आधारमा तपाईँको बिहे दर्ता आज हुँदैछ भने आजै त्यसले नागरिकता पाउँछ। अब तपाईँले भन्नुहोस्, यो देशमा शासन सत्ता भोलिको दिनमा, फिजीको दिनमा फिजीको फिजी भन्ने देशको जस्तो नहोला भन्ने के ग्यारेन्टी? जसरी महेन्द्र चौधरीको एउटा शासन सत्ताले गर्दा भारतीयको 47% सहभागिता रहेर त्यहाँको सरकारको बहुमत पुर्याएका थिए भारतीयले, र त्यहाँको फिजीको आदिवासी जनतालाई एकदमै पछाडि पारेर, उनीहरूको अधिकारलाई कुण्ठित पारेर यो देश भनेको अब फिजीको होइन, यो देश भनेको भारतको हो भन्ने जुन किसिमले उनीहरू त्यो फिजीलाई चाहिँ भारतीकरण गर्न खोजेका थिए। यसबाट हामीले पाठ सिक्ने कि नसिक्ने? यदि हुँदै पनि इतिहास यस्ता घटना गर्दै पनि हामी चुप लागेर बस्ने? अझै हाम्रो देशमा चाहिँ भारतका नागरिकलाई ल्याएर नागरिकता बाँडिदिने, नेपालको संसदमा भारतका मान्छेलाई पुर्याइदिने। अब भारतका मान्छे ल्याएपछि 20-30 लाख मान्छेलाई भारतीय नागरिकता पायो भने श्रीमतीको नाममा बाबुआमाको पहिचान बिना वंशजको आधारमा नागरिकता दिने भनेको छ। यो कस्तोसम्म षड्यन्त्रकारी भूमिका हो? बाबुआमा छैनन् तर वंशज भनेको वंशको आधारमा दिनुपर्ने नागरिकता हो कि होइन? तर वंशको आधारमा कसलाई दिने? बाबुआमा खै, हजुरबा खै, उसको सन्तति खै। यदि भोलि बिहान भारतबाट 2-4 लाख रुपियाँ 2-4 लाख बालबच्चाहरू अलि उमेर पुगेका 16 वर्ष पुगेका बालबच्चालाई नेपालमा राख्ने भने 4 लाख यत्तिकै नागरिकता दिने? अनि तिनीहरूले भोट कसलाई हाल्छन्? हाम्रो देशका जनतालाई हाल्छन् कि त्यो देशका मान्छेलाई हाल्छन्? अनि यो देशमा कसको शासन सत्ता चल्छ? अनि यो देश के बन्छ भोलि बिहान? सिक्किमी तपाईँहरूले विगतमा पनि एमसिसीका विरुद्धमा नै आन्दोलन गरेको देखिन्थ्यो, अहिले नागरिकता विधेयकमा नै आन्दोलन गरेको देखिन्छ र एमसिसी पनि पारित भयो। यो नागरिकता विधेयक पनि लगभग पारित हुने प्रक्रियामा छ। विशेष गरी ठुला दलहरू, प्रमुख प्रतिपक्षी दल पनि मौन देखिन्छ र सत्तासीन त यो प्रक्रियामा अगाडि बढाइसकेका छ। यो रोकिन्छ जस्तो लाग्छ? देशमा भएका सम्पूर्ण राज्य शक्तिका अहिले भइरहेका अहिले चाहिँ राजनीतिक पार्टीहरू हरेक देशका विभिन्न विदेशी एजेन्टहरू भन्ने कुरा हामी तपाईँलाई प्रष्टीकरण पार्नु पर्दैन होला। पटक पटक भएका सम्झौताहरू, देशघाती सम्झौताले स्पष्ट पार्छ कि यिनीहरू विदेशबाट सञ्चालित एजेन्ट हुन्। नाम मात्र नेपालका नागरिकता छन् तर सम्पूर्ण रूपमा विदेशी एजेन्टहरू हुन्। यिनीहरूलाई नेपालको अस्तित्वको, नेपालको जनताको, नेपालको स्वाभिमानको कुनै पनि मतलब छैन। यिनीहरूलाई यो देश बेचियोस्, जाओस्, जनता मारियुन्, भाँडियुन्, केही मतलब छैन। हिजो मात्र हेर्नु न, यदि प्रधानमन्त्रीज्यू साँच्चीको राम्रो हुनुहुन्थ्यो भने हामीले त्यो माग उठाउँदै गर्दा
ल तपाईँ जनता हो, तपाईँ के आवश्यकता छ, तपाईँको के कुरा हो भनेर सुन्न सक्नुहुन्थ्यो। त्यहाँ बसेर हामीलाई त्यसरी आर्मी र पुलिस ल्याएर धरपकड गरेर मुख थुनेर मुन्टो पटाएर त्यसरी लयान पनि आवश्यकता थियो। यदि त्यो ठाउँमा प्रधानमन्त्री हामी हुन्थ्यौँ भने आउनुहोस् जनता, तपाईँको प्रधानमन्त्री हो, मलाई तपाईँले बनाएको प्रधानमन्त्री हो, तपाईँको कुरा स्पष्ट रूपमा राख्न सक्नुहोस् भन्न सक्नु पर्थ्यो। त्यस कारण यस्ता विदेशी एजेन्टको स्वरूप चाहिँ एजेन्टहरू जबसम्म सत्तामा रहन्छन् तबसम्म जनताको आवाज कहिले पनि सुनिँदैन। एमसिसी कुरा गर्नुभएको छ नि, एमसिसी कसरी पास भयो? हामीलाई हतकडी लगाएर, हामीलाई जेलमा राखेर, हामीलाई पुरा छेकबार लगाएर त्यो बानेश्वरबाट माइतीघरबाट यता जान नदिने, त्यो तिनकुनीबाट यता नदिने, त्यो तरकारी पास भएको भने जनताले पास भएको मानिन्छ। जनताको अनुमोदन भयो त्यहाँ। जब 275 मान्छेले मात्र संसद 275को 2/3 बहुमत भनौँ न केही साथीहरूले गरेर मात्र त्यो जनताको अनुमोदन हुन्छ कि 3 करोड जनताले अनुमोदन गर्नुपर्छ? अनुमोदन भनेर त सबै जनताले मान्नु पर्यो नि। त्यस कारण हामीले एमसिसीलाई पास भएको मान्दैन। यो जबरजस्ती रूपमा जनतालाई ढाँटेर छलेर जनताको छातीमा कुर्कुच्चा मारेर यो घृणित काम भएको छ। त्यसकारण एमसिसी पास भएको पनि छैन। र नागरिकता विधेयकको सन्दर्भमा चाहिँ भर्खरै प्रतिनिधि सभाबाट बहुमतले ध्वनिमतले पारित भएको छ। राष्ट्रिय सभामा हिजो मात्र पेश भएको छ। यसलाई चाहिँ पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। पुनर्विचार गर्ने क्रममा हामी आशावादी के छौँ भने अब यो नागरिकता विधेयक खतम छ। यसले चाहिँ विशेष गरी भारतका मान्छे धेरैभन्दा धेरै भित्रिन्छन् र यहाँ भारतको रजगज चल्छ। जसरी हिजोको दिनमा राणा शासनदेखि अहिलेसम्म भारतको रजगज चल्दै गर्दा विभिन्न कालखण्डमा देशका जनताको कुरा सुनेका थिएनन्। यही अवस्था नआओस् भन्नको निमित्त हिजो हामीले प्रधानमन्त्रीज्यू जनता आक्रोशित छन् है, अब तिमीले म सुरक्षित छु भन्न नठान। अब तिमीले म यसो जेड हुँदो रहेछ उनीहरूको सुरक्षा घेरा, जेडको सुरक्षा घेराभित्र बसेर मलाई जनताले केही गर्दैन भन्ने नसोच। अब जनता हिजो त हामी केही समय 5-7वटा सिट मात्र पछाडि थियौँ, अब तिम्रै अगाडि आएर तिम्रो गालामा थप्पर हान्ने हिम्मत राख्छौँ। त्यसको सुरुवात हामीले गरेका छौँ र सम्पूर्ण साथीहरू जुट्नुहुन्छ। यस कारणले गर्दा अब देश बेच्ने दलालहरू हिजोबाट मुटुको ढाङ्गो ठुकेको छ। मैले सुनेको थियो हरेक नेताहरू चाहिँ हिजोको राति राम्रोसँग निदाउनु पनि सकेका छैनन्। यस्तै अनिदो हामी दिनै गराउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। नागरिकता विधेयकमा केही प्रावधानहरू राष्ट्रघाती छन्, त्यसले देशमा दूरगामी असर पार्छ भन्ने थाहा हुँदा पनि सामाजिक सञ्जालमा चाहिँ त्यसको व्यापक विरोध भएको देखिन्छ। तर सडक आन्दोलनमै केही सीमित व्यक्तिहरूभन्दा अरू देखिँदैन। यसको कारण चाहिँ के हो जस्तो लाग्छ? विशेष गरी हामीले के बुझ्नुपर्छ भने यो देशका जनता नागरिक जबसम्म जनता हुँदैनन् नि, नागरिक भनेको नागरिकताधारी मात्र हो। जसले नागरिकता पाउँछन् त्यो मान्छे नागरिक हो। जो जनता भनेको यो देशको स्वाभिमानको निमित्त लड्न सक्ने, मर्न परे पनि मर्न सक्ने मान्छेहरूको अलिक कम छ। अथवा चाहिँ अलि मान्छेलाई डिमोटाइप के गरिएको छ भने पार्टीका कार्यकर्ता, पार्टीका नेता, त मेरो पार्टीमा आइज तँलाई म यो दिन्छु ऊ दिन्छु, त टेन्सन नगर, ह्यान त्यान गर। केही मान्छे त्यो प्रभाव, केही मान्छेलाई डर धम्की दबावले गर्दा पनि धेरै मान्छेहरू बाहिर उठ्न सकेका छैनन्। यद्यपि सुरुवात भएको छ। हामीलाई लाग्छ 7 सालमा 46 सालमा 62-63 सालमा जसरी जनता उर्लेका थिए यसै गरी भोलि बिहान चाहिँ श्रीलङ्काको जस्तो अवस्था आउने दिन आउँछ नै आउँछ। यसै गरी आज हेर्नुहोस् आर्थिक अवस्थामा कहाँ पुगेको छ, कूटनीतिक अवस्था कहाँ पुगेको छ। देशका पार्टीका नेता भनेका जो सत्ताको बागडोर सम्हालेका छन् तिनीहरूको अभिव्यक्ति कस्तो छ, जनताको समस्याहरू कहाँ छन्, जनता झन्झन मरिरहेका छन्, नेता झन्झन बाँचिरहेका छन्, झन्झन आय स्रोत बढिरहेको छ। यस कारणले गर्दा जब देशमा एकदमै चरम सङ्कट आउँछ त्यतिखेर जनता अवश्य उर्लिन्छन्। यो सुरुवात मात्र हो, यो क्रान्तिको झिल्को मात्र हो। यसको ज्वाला दन्किन बाँकी छ धेरै नै। हिजो नागरिकता विधेयकको विरोध गरेर जुन प्रधानमन्त्री सहभागी कार्यक्रममा विरोध जनाउनु भयो, कालो झन्डा देखाउनु भयो, त्यहाँ एमसिसी विरुद्ध नाराहरू पनि गुन्जिए र प्रहरीले हिरासतमा लिएर तपाईँहरूलाई आज बिहान भर्खर छोड्यो। यी बिचमा जुन समातिसकेपछि या समात्दाखेरि जुन प्रहरीले देखाएको व्यवहार, त्यहाँभित्र हजुरहरूले पाएको समस्या या त्यहाँभित्र कस्तो व्यवहार पाउनुभयो, कस्तो वातावरण भयो र आज निस्किँदै गर्दा यो जुन बसेको पिरियड छ नि यसको बेलामा हजुरहरूलाई कस्तो महसुस भयो? विशेष गरी हजुरलाई चाहिँ कस्तो महसुस भयो? ठिक छ, राज्यबाट दमन गर्ने कोसिस गरिएको थियो। राज्यबाट खटाएका प्रहरीले चाहिँ हामीलाई राम्रै व्यवहार गर्नुभयो सबै साथीहरूले। उहाँहरूले बुझ्नु भएको छ नि त, पढे लेखेका व्यक्तिहरूले त बुझेर ल यो चाहिँ राष्ट्रका हक र हितका लागि हो भन्ने उहाँहरूले पनि राम्रो व्यवहार देखाउनु भएकोमा त्यसका लागि सम्पूर्ण प्रहरी प्रशासनलाई धन्यवाद व्यक्त पनि गर्न चाहन्छौँ हामी तिनटैको तर्फबाट। राम्रै भयो। नागरिकता विधेयकको तपाईँहरूले विरोध गर्नुभयो, सडकमा अन्य व्यक्तिहरू पनि विरोधमा छन्, सामाजिक सञ्जालमा पनि विरोध छ। त्यसका बावजुद पनि सरकारले नागरिकता विधेयकलाई अगाडि बढाइसकेछ। तपाईँहरूले आन्दोलन गरिरहँदा पनि यो नागरिकता विधेयक जसरी अगाडि बढिरहेछ, जनताको आवाज जुन सुनिरहेको छैन, यसमा चाहिँ तपाईँहरूको आन्दोलन फेरि पनि निरन्तर रहिरहन्छ? यो संसदबाट चाहिँ पारित भएको छ, राष्ट्रिय सभामा जाँदैछ र
राष्ट्रपतिज्यूले पनि यसलाई लालमोहर लाउने प्रयास गर्नुभयो भने त्यसपछि फेरि यसलाई ठुलो विद्रोह, देशको एउटा ठुलो विद्रोहमा जानेछ। यो चाहिँ कुनै राष्ट्रको नागरिकता बेच्नु भनेको त्यो देशको स्वाधीनता, राष्ट्रियता सबै बेच्नु हो कि त्यो देश नै बेच्नु हो। यदि नागरिकता नै बेचिन्छ भने त्यो हामी नेपाली हौँ र हामी भारतीय हौँ र हामी अन्य मुलुकका नागरिक हो भन्नुमा कुनै पनि आश्चर्य छैन। हामी सार्वजनिक व्यक्ति हौँ भन्नु पर्यो। त्यसका लागि राष्ट्रिय सभा र राष्ट्रपतिले लालमोहर लगाउन बाँकी छ भन्नुभयो, प्रतिनिधि सभाबाट त्यो पारित नै भइसक्यो। त्यहाँमा चाहिँ उहाँहरूले ध्यान पुगाउनु पर्यो। त्यसमा ध्यान पुग्छ जस्तो लाग्छ। एमसिसीका विषयमा नि विभिन्न आन्दोलनहरू भएको थियो, नागरिकता विषयमा विभिन्न आन्दोलनहरू भएको छन्। आन्दोलन गर्दैमा सुन्ने अहिलेको सरकार छ जस्तो लाग्छ। तपाईँले हेर्न सक्नुहुन्छ 62-63 पछिको सबैभन्दा ठुलो आन्दोलन एमसिसीको भयो होला जहाँसम्म। त्यसपछि हुँदै गर्दा जनताहरू जागिसकेका छौँ। जनताहरू बिस्तारै जागिरहनु भएको छ केही जनता। अब चाहिँ जनता जागेर तपाईँ हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा जनता कसरी होइन आक्रोश बनेका छन्, आक्रोशित बनेका छन्, भइरहेका छन्। श्रीलङ्कामा हेर्नुहोस्, बिस्तारै त्यहाँको अर्थतन्त्र डुब्दै जाँदा जनता त जागे नि एक समयमा। नेपालमा पनि चाँडै जाग्नु हुनेछ, सबैलाई आशा छ। तपाईँले नागरिकता विधेयकको विरोध गर्नुभयो। नागरिकता विधेयकमा त्यस्तो के प्रावधान थियो र त्यो विरोध गर्नुपर्ने कारण थियो? पुरा नागरिकता विधेयकको नै विरोध गरेका होइनौँ। यसमा भएका केही प्रावधानहरू छन् जो यो वैवाहिक, यो विदेशी मुलुकका नागरिकहरूसँग बे भयो भने, चेलीबेटीहरूसँग बे भयो भने नेपालमा आउने बित्तिकै आज सिउँदोमा सिन्दुर र काठीमा मङ्गलसूत्र हाल्दैमा आजको भोलि नै नागरिकता दिने कुन देशको परम्परा छ? यो त छैन नि, होइन। अर्को कुरो के भन्दाखेरिमा हाम्रो देशको सिमाना त खुल्ला सिमाना भएको राष्ट्र हो नि त, होइन। खुल्ला सिमाना भएको राष्ट्र भएका कारणले गर्दा भारतसँग डाइरेक्ट हाम्रो रोटी र बेटीका सम्बन्ध भन्ने त उखानै छ। त्यस कारणले तराईको लगभग हामी हेर्ने भने 50-60% नै बिहे बारी भारतसँग जोडिएको छ। यस्तो सम्बन्धमा त भारतमा बस्दै गर्दा नेपालको पनि नागरिकता लिने, भारतको पनि नागरिकता लिने परम्परा रहिआएको छ। हामी उपेन्द्र यादवले तपाईँ हेर्न सक्नुहुन्छ, उपेन्द्र यादव ज्यूले पनि पहिला आफ्नो नागरिकता लिनुभयो, होइन। त्यसपछि आफ्नो बुवाको नागरिकता लिनुभयो। यस्तो परिपाटी चल्दै आउने हो भने अबको केही वर्षमा चाहिँ नेपाल सिक्किमीकरण र फिजीकरण हुन बाध्य बन्नेछ। तपाईँ हेर्न सक्नुहुन्छ फिजीमा पनि त्यहाँ काम गर्नका लागि र व्यापार गर्नका लागि भनेर भारतबाट जसरी त्यहाँका जनताहरूलाई पठाइयो र त्यसपछि मनोज चौधरी भन्ने व्यक्तिले त्यहाँ महेन्द्र चौधरी भन्ने व्यक्तिले भारतका नागरिकले त्यहाँ गएर जो 8-10 वर्ष शासन गरे, त्यसपछि उहाँको त्यो शासन देखेर त्यहाँका जनताहरू कसरी ओर्लिएका थिए र उहाँलाई त्यो देशबाट नै आउट गर्न उहाँहरू बाध्य बनेका थिए। त्यसै गरी सिक्किमलाई हेर्नुहोस्, सिक्किममा जनताको आवाज आउन सकेन र त्यहाँ लेन्डुप दोर्जे व्यक्तिले शासन गरिरहेका छन् अहिले। तर हामी नेपालमा त्यस्तो हुन दिँदैनौँ। जसरी श्रीलङ्काका व्यक्तिहरूले राष्ट्रियता, स्वाधीन जनताको लागि जसरी आवाज उठाएका थिए, त्यसरी आज हामी बोलेका छौँ यो नागरिकता विधेयकमा। र अर्को कुरो के छ भन्दाखेरिमा नागरिकता विधेयकमा एउटा त्यो वैवाहिक अङ्गीकृत नागरिकता प्रावधानमा हदम्याद थप्नु पर्यो। र अर्को कुरो चाहिँ बेवारेसिय, होइन, जो यो देशका होइनन्, जो बेवारेसिय व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ नागरिकता दिने प्रावधान राखिएको छ। यो चाहिँ हामी कुनै पनि हालतमा यसलाई मान्दैनौँ। यसको हामी खेदजनक छौँ र हामी यसलाई मान्दैनौँ भने हामीले हिजो आवाज पनि उठायौँ। हेर्नुहोस् किन मान्दैनौँ भने हामी हेर्न सक्छौँ भारतबाट करिब 8-10 लाख नाबालिग बालबालिकाहरू अहिले पनि हामी हिँड्दै गरेको सडकमा भिख माग्दै गरेको क्रममा हामी भेट्न सक्छौँ। हेर्नुहोस्, होइन। त्यस्ता सबैलाई वंशजको आधारमा नागरिकता दिने हो भने त भोलिको प्रधानमन्त्री भारतीय अन्य मुलुकको हामी स्वीकार्छौँ, भोलिको प्रधान न्यायाधीश अर्काको मुलुकको स्वीकार्दैनौँ नि। हामीलाई त हाम्रा वीर विभूतिहरूले जुन सम्मानपूर्वक नाम दिनुभएको छ वीर गोर्खाली, हामी के त्यसलाई मेटाउन चाहन्नौँ। त्यसका लागि हामी वीर पुर्खाहरूले दिनुभएको योगदानका निमित्त हामी सम्पूर्ण देशभक्त, राष्ट्रवादी, देशप्रेमी युवाहरू एकजुट भएर, जनताहरू एकजुट भएर यसको घोर विरोध गरिरहेका छौँ। तपाईँहरू जुन टिमको हिसाबमा 3 जना त्यहाँ विरोधमा जुन हुनुहुन्थ्यो र तपाईँले विरोध गरेको सुनिरहँदाखेरि एमसिसी पनि तपाईँको मुखबाट चाहिँ त्यो आवाज पनि निस्केथ्यो र शेरबहादुर देउवालाई जुन हिसाबले व्याख्याहरू या जुन शब्दहरू प्रयोग गर्नुभएको थियो त्यो पनि सुनिन्थ्यो र कस्टडीमा या हिरासतमा बस्दाको त्यो अनुभव चाहिँ तपाईँलाई कस्तो लाग्यो? हामी
हिरासतबाट निक्लिरहँदाखेरि चाहिँ झनै परिपक्व, झनै देशभक्त र झनै चाहिँ हजुरको यो हाम्रो आन्दोलनको जुन हामीले गन्तव्य छ त्यो गन्तव्यप्रति अझै हामीले अडान राखेर चाहिँ निस्केका छौँ। हामी डराएर भन्दा पनि, त्रसित भएर भन्दा पनि हामी चाहिँ झनै अब यो आन्दोलनलाई झनै सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ। हिजो 3 जना थियौँ, अब 100 जना जानुपर्छ भन्ने हिसाबको कन्फिडेन्सका साथ चाहिँ हामी अब निक्लेका छौँ। हामी के भन्न चाहन्छौँ भने हिरासतमा त्यस्तो दुर्व्यवहार त हामी माथि भएको छैन, तर हामीलाई धरपकड गरिरहँदाखेरि चाहिँ केही समयसम्म चाहिँ हामीमाथि एउटा शारीरिक रूपमा चाहिँ दुर्व्यवहार गरियो। त्यो कुरो चाहिँ जेड सेक्युरिटीले गर्नुभयो। त्यसपछि चाहिँ हामीले प्रहरी प्रशासनबाट चाहिँ राम्रै अनुभव भयो छुट्टिन्जेलसम्म। विशेष गरी तपाईँहरू जुन हिरासतमा बसेर आज बिहानै छोडिया छ, यो छोड्नुको कारण लगभग छिटै छोडे जस्तो पनि आम बुझाइ छ। यो छिटो छोड्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? यो छिटो छोड्नुको कारण एक मात्र हो, त्यो के हो भने राष्ट्रिय समर्थन। राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई चाहिँ समर्थन गर्नुभएको छ। र समर्थन गर्नुको मूल कारण के हो भने राजनीतिक रूपमा सचेत देशभक्त राष्ट्रवादी नेपाली जनताहरूले के बुझ्नु भएको छ भने नागरिकता विधेयकका यी 2 प्रावधानहरू राष्ट्रिय हित र राष्ट्र स्वार्थका विपरीतमा छन्। इतिहासका कालखण्डहरूमा चाहिँ हामीले भारतले चाहिँ राष्ट्रिय इन्ट्रेस्टमा चाहिँ जुन नेपालमा लादेको कदमहरू छ त्यसलाई विश्लेषण गर्ने हो भने पनि र हाम्रो जुन खुला सिमाना भारतसँग रहेको छ, हाम्रै नेपाल सरकारसँग कति आउजाउ गर्छन् भन्ने राष्ट्रिय तथ्याङ्क रहेको छैन। र भारतकै हजुरको सिक्किमीकरणको इतिहास हेर्ने हो भने फिजीकरण गर्नका निमित्त अङ्गीकृत नागरिकतालाई नै मूल हतियार बनाइयो। तर पछि फिजीका जनताहरूले चाहिँ सशक्त सङ्घर्ष गरेर त्यसलाई त्यो दुष्प्रयासलाई परास्त गरिदिए। त्यो प्रयासहरूलाई हामीले हेरेर चाहिँ यो हाम्रो राष्ट्रिय हितमा छैन, राष्ट्र स्वार्थको विपरीतमा छ भनेर चाहिँ हामीले विश्लेषण गऱ्यौँ र यही विश्लेषण चाहिँ नेपाली जनताहरूले पनि गर्नुभयो। त्यसै कारणले गर्दा पनि यी स्वतन्त्र भाइहरूलाई, यी स्वतन्त्र देशभक्त भाइहरूले चाहिँ गलत बोलेका होइनन्, जे बोलेका हुन् सही बोलेका हुन् भनेर चौतर्फी रूपमा चाहिँ सरकारलाई दबाब दिनुभयो। त्यही भएर यो सर्वसत्तावादी अधिनायकवादी सरकार चाहिँ हामीलाई तुरुन्तै रिहाई गर्न चाहिँ बाध्य भयो जस्तो मलाई लाग्दछ। अहिलेका सरकार सञ्चालक र प्रमुख प्रतिपक्षी दल यसमा मौनता समर्थन, कसैले समर्थन गरिरहेछन् र ठुला दलका ठुला नेताहरू पनि यसको पक्षमा छन्। तपाईँहरू केही व्यक्तिहरू, केही सामाजिक व्यक्तिहरू चाहिँ यसको विरुद्धमा जस्तो देखिन्छ र सामाजिक सञ्जालमा के पनि विश्लेषण हुन थालेछ भन्दा यो नागरिकता विधेयकले फिजी हुने या यो त्यो हुने कारण होइन, यो चाहिँ प्रोपोगन्डा मात्रै हो, बढी राष्ट्रवाद, उग्र राष्ट्रवाद भन्ने कुराहरू पनि आइरहेछ। र बेलायतमै अब हुने प्रधानमन्त्री जो दौडमा हुनुहुन्छ उहाँ चाहिँ भारतीय मुलको हुनुहुन्छ, विश्व त्यहाँ पुगिसक्यो, नेपालमा चाहिँ यही नागरिकता भनिरहेछन् भन्ने कुरा पनि छ। यसमा चाहिँ तपाईँको धारणा के छ? मेरो धारणा के छ भने बेलायतको भूराजनीतिक विश्लेषण गर्ने हो भने बेलायतको परिवेश, बेलायतको शक्ति, बेलायतको इतिहासलाई विश्लेषण गर्ने र नेपालको भूराजनीतिक अवस्थालाई, नेपालको इतिहासलाई, नेपालको क्षमतालाई विश्लेषण गर्ने हो भने कम्प्लिटली अपोजिट छ। उहाँ बेलायत एउटा सुपर पावर हुन सक्ने हैसियत राख्छ भने हामी एउटा भूपरिवेष्टित राष्ट्र छौँ, जसले गर्दा हामीलाई आर्थिक रूपमा धेरै तपाईँका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसमाथि के छ भने 2टा राइजिङ पावर, अहिले जियोपोलिटिकल सिफ्ट हामीले इन्टरनेसनल पोलिटिक्समा हेर्न सक्छौँ। अहिले युरोपबाट चाहिँ साउथ इस्ट एसियामा, विशेष गरी साउथ एसियामा भारत र चीनमा चाहिँ जियोपोलिटिकल सिफ्ट तपाईँको पावर सेन्टरको भइरहेको हामीले हेर्न सक्छौँ। त्यो कारणले गर्दा चाहिँ हामीलाई ठुलो चुनौती छ। अब चाहिँ विभिन्न कारणले, जस्तै तिब्बती मुद्दा हुनसक्छ, जस्तै हजुरको भारतका विभिन्न इन्ट्रेस्टका मुद्दाहरू हुनसक्छ। यसले गर्दा नेपालले पनि केही न केही यसमा असर पुर्याउँछ भनेर उहाँहरूले एकदमै सेन्ट्रलाइज्ड हुनुभएको छ। यति मात्र नभएर संयुक्त राज्य अमेरिका पनि अहिले हाम्रो राष्ट्रिय तपाईँको भित्री आन्तरिक राजनीतिमा चाहिँ एकदमै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न खोजिरहेको छ। यसको कारण भनेको पनि चीन र उसको सम्बन्ध नै हो, कूटनैतिक सम्बन्ध। त्यही भएर चाहिँ सबै कुरालाई विश्लेषण गर्ने हो भने मैले मात्र होइन, धेरै अन्तर्राष्ट्रिय सम्बन्धका विश्लेषकहरू, बुद्धिजीवीज्यूहरूले पनि यो कुरा चाहिँ तथ्यसहित प्रमाणसहित के भन्नुभएको छ भने यी 2 प्रावधान चाहिँ राष्ट्रिय हितका विपरीतमा छन्, राष्ट्र स्वार्थका विपरीतमा छन् र अबको 10-15 वर्ष पछि चाहिँ हाम्रा प्रतिनिधि सभामा, राष्ट्र सभामा मतदाता त हामी होलाौँ, तर त्यहाँ बहुमत कसको हुन्छ भन्नुहुन्छ भने अङ्गीकृतका हुन्छन्, जसले चाहिँ भारतको राष्ट्रिय इन्ट्रेस्टमाथि विधेयकहरू पारित गर्छन्। हामी हेर्न बाहेक केही पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्दछ। तपाईँलाई महत्त्वपूर्ण विचारलाई धन्यवाद। हस्, जय देश, जय स्वाभिमान।